यसैको पुस्तकको 6 अध्याय उज्जिया राजा मरेको वर्षमा मैले परम प्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ उहाँको वस्त्रको छेउले मन्दिरले ढाकेको थियो उहाँका मास्तिर सरापहरू खडा थिए प्रत्येकका 6-6 पखेटा थिए दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए दुईवटा आफ्नो खुट्टा ढाकेका थिए दुईवटाले तिनीहरू उड्दै थिए अनि एउटाले अर्काले यसोभन्दा पुकार्दै थिए सर्वशक्तिमान परमेश्वर पवित्र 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 हुनुहुन्छ सारा पृथ्वी उहाँको महिमाले भरपूर्ण छ तिनीहरूका स्वरले ढोकाहरू र चक्रहरू हल्लिए मन्दिर ध्वाँ ध्वाँले भरियो र उज्जिया राजा मरेको वर्षमा भनेर परमेश्वरको वचन सुरु हुन्छ अब उज्जिया मर्नु हाम्रो राजाको अब उज्जिया मर्नु कस्तो छुटकारा दिने अब उज्जिया मर्नु कस्तो आशिष दिने अब उज्जिया मर्नु कस्तो सुरक्षा दिने अब उज्जिया मर्नु अब आफ्नो शत्रु त्याग गर्नुपर्छ होला शत्रुहरूले हामीलाई जब विभिन्न प्रकारको आक्षेप गर्छन् होला विभिन्न प्रकारको आक्रमण गरेर चिन्छन् होला हाम्रो भूमि कब्जा गर्छन् होला हामीलाई कमारा कमारी बनाउँछन् होला अब उज्जिया छैन राजा छैन अब यो देशमा राजाले केही गर्ने कसोका काम सिकिन्छ मानिसहरू विश्लेषण गर्न थाले कुराकानीहरू गर्न थाले भेला भएर चाहिँ गफ गर्न जब सुन कष्ट आउँछ जब कष्ट आउँछ जब अभाव आउँछ जब हामीलाई चाहिँ परिस्थिति ठिक छ जब हामीसँग हिँड्ने बाटो हुँदैन हामी भविष्य देख्दैनौँ मानिसले गर्ने सबैभन्दा ठुलो मानिसले गर्ने क्रियाकलाप भनेको यो हामी विश्वासले यही गर्छौँ हामी के गर्छौँ भेला हुन्छ हामी के गर्छौँ मिटिङ बस्छौँ यस्तो जब के गर्ने यस्तो हुन्छ होला उस्तो हुन्छ होला उसले आफ्नो कुरा राख्छ आफूले आफ्नो कुरा राख्छ यो हुने होला यो त हुँदैन होला यस्तो भएको उस्तो भएको थियो अनि मानिसले भेटघाटमा कुरा गर्दा नैराश्यता ल्याउँछ अत्यन्त ल्याउँछ असुरक्षा ल्याउँछ डर ल्याउँछ कष्ट ल्याउँछ अनि परमेश्वरले यसैलाई दर्शन देखाउनु भयो आमेन कस्तो दर्शन देखाउनु उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अल्दो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ उहाँको वस्त्रको छेउले पुरै मन्दिर ढाकेको थियो परमेश्वरलाई तालिमा तपाईँको दुःखमा तपाईँको कष्टमा तपाईँको खोजमा तपाईँको समस्यामा तपाईँको बाटो बन्द हुँदाखेरि तपाईँ खिचिनु भएको बेलामा म खिचिएको बेलामा परमेश्वरको जवाब दिने उनीहरूलाई राजा कुमार उनीहरूले अभिभाव कुमाए उनीहरूले उनीहरूलाई छुटकारा दिने कुमाए सुरक्षा दिने मानिस कुमाए प्रेम गर्ने मान्छे कुमाए ऊ मर्यो भयो कतरा आएन उहाँवासित मानिस चिच्याएका छन् कराएका छन् यो बिचमा परमेश्वरले यसैलाई के भन्नुभयो भने अब चाहिँ इजरायलको राजा म हो अब इजरायललाई सुरक्षा दिने म अब इजरायललाई छुटकारा दिने म अब इजरायललाई रक्षा गर्ने म अब इजरायललाई जुटाउने म अब मेरा मानिसहरूलाई आशिष दिने म अब उनीहरूलाई उन्नतिमा डोर्याउने बाटो देखाउने चाहिँ म आफै हुँ भनेर उहाँले प्रकट गर्नुभयो र उहाँको वस्त्रको छोले मन्दिर ढाकेको थियो स्वर्ग बाटोको वस्त्र मन्दिरमा ढाकेको भनेको परमेश्वरको सुरक्षा परमेश्वरको आशिष परमेश्वरको अभिषेक पृथ्वीमा आएको परमेश्वरको ताली मैले तपाईँ अघि भने मैले प्रार्थना गरेँ प्रभुले के गरे उहाँले भन्नुभयो म जवाब के गर्नु अब कसले गर्ने मैले कसले छुटकारा दिने हामीलाई परमेश्वर कसले दोष बोक्ने प्रभुले कसले उद्धार गर्ने परमेश्वर कसले हामीलाई छुटकारा दिने प्रभुले हामीले सकेन कसले गर्छ गड आमेन क्राइस्ट आवर लॉर्ड परमप्रभुभन्दा महान विकल्प अरू कुनै पनि हुन सक्दैन यो वचनबाट प्रभु बोल्नुभयो कि हामी यस्तै अब यस्तो भयो के गर्ने उस्तो भयो के गर्ने यस्तो अवस्था छ के गर्ने उस्तो अवस्था छ के गर्ने हामीले केही पनि गर्न सक्छौँ हाम्रो क्षमताभन्दा बाहिर गर्न सक्छौँ अब कसले गर्ने प्रभु मैले
परमेश्वरले गर्न सक्नुहुन्छ. उहाँको पस्वरको छेउले बन्दीले ढाकेको सुरक्षा परमेश्वरको आयो अनि उहाँको मासतिर सरापहरू खडा थिए. दुईवटा पहेटाले तिनीहरू आफ्नो मुख ढाकेका थिए. दुईवटा पहेटाले खुट्टाहरू ढाकेका थिए. दुईवटा उठे थिए. एउटाले अर्काले यसो भन्दै थिए. अब अन्तिममा उहाँको तिनवटा कुराहरू हामी परमेश्वरको विश्वास परमप्रभुको परमेश्वरको जन परमेश्वरको कुरा भएपछि हामीले गर्नुपर्ने तिनवटा कुराहरू यो सोह्र दूतले केही कुरा गरिरहेका थिए. सोह्र दूतले गरेका तिनवटा कुराहरू हामीले गर्नुपर्छ हाम्रो जीवनमा निरन. पहिलो कुरो उनीहरूले आफ्ना मुखहरू ढाकेका थिए. दोस्रो आफ्ना खुट्टाहरू ढाकेका थिए. तेस्रो उनीहरूमाथि प्रशंसा गर्दै सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ सारा पृथ्वी उहाँको महिमाले भरेको हुन्छ भन्ने माथि हुँदै यो तिनवटा कुराहरू ती परमप्रभुलाई नाश भएको छुटकारा मुक्तिदान भएको देखेका र परमेश्वरको अन्तिम विकल्प हामी सातौँ प्रकारले हाम्रो बोझमा बिसायौँ भने उहाँले आशा राखेर गर्नुहुन्छ. परमेश्वरलाई हामीले विकल्प बनाउनु दुःखमा कष्टमा पर्दा रोगीमा पर्दा अभावमा पर्दा ऋणले बेचिँदा कोर्दै बेचिँदा समस्याले बेचिँदा सतावटमा पर्दा अथवा केही कुरा नहुँदा खुसी हुँदाखेरि सबै कुराको प्रस्तुतमा जीवनमा डोर्याउने हामीलाई आकर्षण गर्ने परमेश्वर हाम्रो जीवनको सर्वोत्तम विकल्प हुनुपर्छ. अब कसले छुटका दिने परमेश्वर भन्नुहुन्छ मैले. अब कसले निको पार्ने उहाँ भन्नुहुन्छ मैले. अब कसले जुटाउने उहाँ भन्नुहुन्छ म तिमीहरूलाई जुटाउँछु. अब आफ्नो छोराको भविष्य कसले दिने उहाँ भन्नुहुन्छ मैले. हामीले तिनवटा कुराहरू गर्नुपर्छ मण्डली. के गरेको सोरोले हामीले के हो मुख सोप्नु भने के हो पहिला पहिला कता कता एउटा तलन थियो नेपाल होइन बुहारी हेर्दा चाहिँ मुख सोप कसको अनुहार हेर्नु हुँदैथ्यो भने तलन फेन छैन त्यसले कहिले आज त राम्रो कोही हुन्छ बुहारी भएर मुख सोपेको कोही हुन्छ आमा दिदी बहिनी कोही छ होइन आशै दिनुहुन्थ्यो मुख सोप्नु ससुराको अनुहार हुँदैन जेठाको अनुहार हेर्नु हुँदैन मुख सोध्नु पर्छ भन्नेको मतलब एउटा के चिन्ह हो भन्दाखेरि तपाईँको एउटा ह्युमेनिटी होइन नम्रताको चिन्ह हो नम्र मभन्दा ठुलो कोही छ मेरो अभिभावक कोही छ मेरो गार्जेन कोही छ म सर्वेसम्म होइन मलाई वास्ता गर्ने कोही छ मुख सोध्नु भनेको एउटा नम्रताको चिन्ह आमेन. बाइबलले बाइबल अनुसार मुख सोध्नु भनेको परमेश्वरको अधीनमा रहने जीवन नम्रता भनेको बाइबलले नम्रता भनेको परमेश्वरको अधीनमा रहने बाइबलले नम्रता भनेको परमेश्वरको वचन पालन गरेर हिँड्ने जीवन परमेश्वरको वचन पालन गरेर हिँड्ने जीवन बाइबलको हाम्रो हालेलुया. जसले प्रभुको वचन पालन गर्छ जस्तै कृष्ण प्रभुमा मेरो प्रभु हुनुहुन्छ राजा हुनुहुन्छ मेरो मार्गदर्शक हुनुहुन्छ म तपाईँको वचन पालन गरेर हिँड्छु भन्छ र पालन गर्छ परमेश्वरको वचन पालन गरेर सुन्ने मानिस नम्र मानिस नम्रता भनेको संसारको मानिस सबैको सानो आफूलाई नम्र गरेर सानो हो तपाईँ ठुलो म त केही पनि होइन म सानो भन्ने होइन. हामी संसारमा संसारको अगाडि पृथ्वीमा सबैभन्दा महान मानिस हो किनभने हामीलाई परमेश्वरले स्वर्गबाट उहाँको राजदूत हुनुलाई चुन्नु भएको छ. हामीसँग स्वर्गसँग सम्पर्क छ.
हाम्रो संसारको गन्तव्य स्वर्ग हो, हाम्रो घर स्वर्ग हो, हामी यो ठाउँमा राजदूत मात्र हो। राजदूत जसरी आफ्नो समय पुगेपछि आफ्नो देश फर्किन्छ, हाम्रो समय पुगेपछि हामी स्वर्गमा फर्किन जान्छौँ। हालेलुया, परमेश्वरलाई भेट्छौँ, हाम्रो कामको कुकुर लगाउँछौँ, इनाम दिन्छौँ हामी, उहाँलाई धन्यवाद दिन्छौँ, र हाम्रो देशमा स्वर्गमा नयाँ स्वर्ग नयाँ पृथ्वीमा अनन्तसम्म बास गर्छौँ। यहाँ त हामी के हौ, राजदूत हौ, क्षणिक समयको लागि आएका हौ। स्वर्ग हाम्रो पक्षमा छ, हामी जान्छौँ मान्छे होइन। तपाईँको साथीलाई भन्नुहोस्, तपाईँ ख्रिस्टको राजदूत हुनुहुन्छ भन्नुहोस्, तपाईँ स्वर्गको राजदूत हुनुहुन्छ। यु आर द एम्बेसडर अफ क्राइस्ट, दिस इज आवर आइडेन्टिटी, घर हाम्रो स्वर्ग। हालेलुया, कतिजना गएका छन् हाम्रो मण्डलीमा, आफ्नो राजदूतको काम पुरा गरेर पृथ्वीमा आफ्नो जिम्मेवारी सकेर प्रभुमा फर्केर गएका छन् धेरैजना मान्छे। हामी भन्छौँ प्रभु यसरी मर्यो, यस्तो यसरी मर्यो, त्यो होइन। ऊ प्रभु कहाँ फर्केको, परमेश्वरले बोलाएर राजदूत प्रभुको सिंहासन हाम्रा राजा कहाँ फर्केर गएको दिन हो। दिस इज द ग्लोरियस डे, हामी एक दिन फर्केर जान्छौँ। मेरो विचारमा अब साथी कसरी गर्छ भित्रमा, हामी 90% मानिसहरू प्रभुका फर्केर जानेछ, त्यो ठाउँलाई छोड्नेछ। यो देश हाम्रो होइन, त्यो पृथ्वी हाम्रो होइन, हाम्रो गन्तव्य त स्वर्ग। हालेलुया, त्यस कारण हामी संसारको सामु छुकेर नम्रता गरेर, म यस्तो म कमजोर छु, म गरिब छु, म यो छु, म त्यो छु, म यस्तो छु, अन्य जातिको सामु त्यो फरक पर्दैन। हालेलुया, God is our source, परमेश्वर हाम्रो स्रोत, घोषणा गर त्यो अवसरमा परमेश्वर हाम्रो शब्द, उहाँले हामीलाई तृप्ति गर्नुभयो, उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई बोलाउनु भयो, उहाँले हामीलाई प्रतिज्ञा गर्नुभयो, उहाँले आफ्नो वचन विधान हामीलाई दिनुभएको छ। उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँले मृत्युलाई जित्नुभयो, उहाँले पापलाई जित्नुभयो, उहाँले नारदलाई जित्नुभयो, उहाँले रोगीमानलाई जित्नुभयो, उहाँले गरिबीलाई जित्नुभयो, उहाँले कष्टलाई जित्नुभयो, उहाँले अभावलाई जित्नुभयो, उहाँले आँसुहरू पुस्नुभयो, उहाँले मरेकालाई जिउँदाउनुभयो। त्यही परमेश्वर आज पनि भोलि पनि सदा सर्वदामा जीवित हुनुहुन्छ। This is biblical character. Your Bible, you have a Bible, you have a Bible, you have a Bible, you have a Bible. Hallelujah! Hamro Nagarita Swarga Masa. Sometimes, Hamro Mero Nagarita Swarga Masa. Philippe Pustal Deva, so Mero Nagarita Kiska Masa. Swarga Masa. Ami Yata Kei Soe Krasna Matre. Priya Ho, Deshkale Nambra Unu Vaneko. संसारको सामु झुकेर कमजोर भएर नम्र भएर, म कमजोर, म दुर्लभ, म पीडित, म केही गर्न नसक्ने, म कष्टमा छु, म अभावमा छु भनेर हिँड्नु प्रभुको इच्छा होइन, नम्रता होइन। नम्रता भनेको त्यो हो कि परमेश्वरको वचनमा परमप्रभुका दिनमा परमेश्वरको मुनि रहेर जिउने जीवन नम्रता। हालेलुया, संसारिक नम्रता पेन्डुलम नम्रता। हाम्रो गाउँमा एकजना दाई हुनुहुन्छ, अहिले एकदम ठुलो मान्छे, के भन्नु चाहनुहुन्छ, ऊ एकदम नम्र, भर्खर बच्चा जन्मे भने हात मिलाइहाल्छ, कष्ट बच्चालाई निकाल्नु केही खाने बच्चा हात मिलाइहाल्छ, साथ तपाईँसँग जतिचोटि बोल्यो उत्योटि आफ्नो नमस्कार गरेर हात मिलाएको छ, के छ खबर भन्दाखेरि हात मिलाएको छ, कताबाट भन्दाखेरि हात मिलाएको छ, खाना खायो खाएन भन्दा हात मिलाएको छ, हात नमिले बोल्दैन, अनि हात मिलेर मिलाउँदै अन्डामा थाल्छ होइन, दिदीबहिनीसँग होसियार बोल्दा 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 हात मिलाउँदै अन्डा कति खायो है, त्यो हेर्दाखेरि अति नम्रता, त्यस्तो नम्रता बाइबलले बाइबलले भनेको नम्रता, बाइबलले मुख सोक्नु भनेको छ, परमेश्वरको वचनको अधीनमा भएर जिउने। आमेन, मुख छ। अब दोस्रो के गरेको छ स्वर्ग दूतले, भरत अहिले बसेर गर्नुहोस् त, तपाईँको डिस्टर्ब हुन्छ पछाडि है प्लिज, त्यहाँ बस्नुहोस्, त्यहाँ बसेर गर्नुहोस् त भिडियो खिच्दै गर्नु। खुट्टा ढाक्नु भनेको चाहिँ खुट्टा, मोसालाई परमेश्वर के भन्नुभयो, उसले दर्शन देख्दा तेरो जुत्ता के गर सुकाउ, रिमुभ योर सुज एन्ड कम टु मी बिकज द प्लेस इज टेन, किनभने त उभिएको ठाउँ पवित्र भूमि हो, जुत्ता फुका
खुट्टा ढाक भनेको चाहिँ पापबाट अलग पाप बदल पापलाई परमेश्वर घृणा गर्नुहुन्छ पापीलाई उहाँले प्रेम गर्नुहुन्छ हामी सबै पापी थियौँ पछाडि हौ छौँ तर हामी उहाँको पापलाई उहाँले घृणा गर्नुहुन्छ हामीलाई उहाँले प्रेम गर्नु हामीले कसरी जिउने खुट्टा ढाके पापबाट अलङ्कार जिउने जीवन प्रभुले छ पापबाट फर्केर पश्चाताप गरेर बाइबलले वचन अनुसार हाम्रो जीवनलाई परिवर्तन गर्ने परमेश्वरको वचन अनुसार हाम्रो जीवनलाई तालिम दिँदै परमेश्वरको वचन अनुसार हाम्रो जीवन लगाउँदै हिन्दी जीवन चाहिँ खुट्टा छोपेर जिउने जीवन बुझ्नुभयो हालेलुया खुट्टा खुट्टा बाइबलले भन्छ खुट्टा राख्नुपर्छ भन्छ हामी खुट्टा होइन कमरदेखि हुँदै नराखेको देखाएर हिँड्ने गर्छ रक्सी खानु छ जाँड खानु छ तर खानु छ बेमिचार गरेको छ दुनियाँ गरेको छ हो अब खुसी गरेको छ ढाकेको छ फर्काएको छ पैसा यो नदी यो यस्तो गर्यो उस्तो गर्यो फलानु पुलिस कहाँ गयो त्यो भनेको सबै नाङ्गै लु हो सबै देखाएको पापको प्रकटीकरण हो जब कुनै विश्वासी कुनै अगुवा कुनै पास्टर प्रभुको छन् पाप गर्दै भेटी परमेश्वरको वचन हुन्छ नाङ्गै हेरेको आफ्नो कुरो सबै हाम्रो प्रत्येकले कारण नाङ्गैले हामी नाङ्गो हिँड्नुपर्छ आत्मिक पर्छ पढ्दैन किनभने ख्रिस्टमा क्रुसमा नाङ्गै झुन्डाइ हामी नाङ्गो हुनुपर्ने उहाँ नाङ्गिनु भयो क्रुस हाम्रो स्वर्ण हाम्रो बेचेत हाम्रो सबै कुरा उहाँले लिनुभयो हामी नाङ्गो हुनु पर्दैन हामी धार्मिकताको वस्त्र कोही पनि हिँड्दैन व्यक्तिहरू त्यसैले पापबाट हामी अलग हुनुपर्छ पापबाट हामी भाग्नुपर्छ यसले पापबाट भाग कति वर्षले मसँग सुन्नु भएको पाप गरेन उसले झुटो दोष लगायो अभियोग लगायो झाँखाना लाग्यो माछा खोज्यो उसको श्रीमतीले 17 वर्षसम्म जेलमा पर्यो नाम गुमायो सबै कुरा गुमायो मानिसहरू निस्किए अरू निस्किएन झार दाजुभाइ त्यागे उपेक्षाको भयो उपीडित भयो अर्थहीन भयो बाबुले बिर्स्यो दाजुभाइले बिर्से परिवारले बिर्से देशले बिर्स्यो उसलाई खुट्टा फोक्दाखेरि पापबाट फाँक्दाखेरि मालिकले बिर्स्यो तलब दिएन झ्यालखानामा हाल्यो हत्तडी लगायो मार्न खोज्छ उसलाई तर परमेश्वरले कहिले बिर्सनु भएन हालेलुया तपाईँ पापबाट अलग्दा तपाईँले पापलाई त्याग्दा तपाईँले पापलाई छोड्दा तपाईँले परमेश्वरको वचन पालन गर्दा तपाईँले मन पराएको मान्छेले तपाईँको गर्लफ्रेन्डले तपाईँको बोयफ्रेन्डले तपाईँलाई सहयोग गर्ने मान्छेले पैसा दिने मान्छेले सहायता गर्ने मान्छेले तपाईँको साउले तपाईँलाई प्रेम गर्नेले मिर्सेला छोड्ला त्याग्ला हल्ला तपाईँको गाली आउँदा बेइज्जती आउँदा मान्छेले खुट्टा दोष लगाउला अभिनव लगाउँदा तपाईँलाई बेकामको भन्ला झुप्रे भन्ला अर्थे भन्ला तर परम प्रभुले तपाईँलाई कहिले पनि छोड्नु हुँदैन हामी तपाईँ संसारमा त्यागेर चाहनुहुन्न कि परमेश्वरलाई त्यागेर चाहनु कसले त्यागेर चाहनुहुन्छ संसारले परमेश्वर कसले त्यागेर चाहनुहुन्छ संसारले कि परमेश्वरले कसले त्यागेर चाहनुहुन्छ संसारले परमेश्वर संसारले आशिष दिन्छ है पाप गर्दै हेरौँ आशिष दिन्छ संसारले पनि मान्छेले खुट्टा लाग्दो मान्छे पसिएर आशिष भनेको छ संसारले तर संसारले दिने आशिष भनेको नि संसारले दिने आशिष संसारले तपाईँबाट ठुलो स्वार्थ खोजेको छ दुष्ट संसारले दिने आशिष भनेको हामीले ढाबाढामा गएर कुखुरा पाल्ने यस्तै थाहा छ तपाईँलाई हामी के गर्छौँ कुखुरा तल्ला धारेको दिँदैन तापक्रम मिलाउँछौँ भुसहरू पल्टाउँछौँ एकदमै राम्रो खाजेक्ला दिन्छौँ तातो मिलाउँछौँ ग्यास आउँछौँ त्यहाँ पानी दिन्छौँ अहिले मिनरल वाटर पाएका छौँ हामीले मान्छे खाएको छैन मान्छेहरू इनारको पानी खाएको छ मिनरल वाटर पाएको छ
औषधि दियो हजारौँ रुपियाँ खर्च गर्यो प्रोफ आयो मोटो बनायो उ गर्यो अन्तिम के गर्छौँ हामी अन्तिमसम्म यो चाहिँ वृद्ध भएर बुढो भएर यस्तै पार राख्छौँ 40 दिन भएपछि हामी काट्न पर्ने यसो हेर्छ जाने यसो गर्दा कुखुरा खाना बन्द गयो कि दुइटा कुखुरा यसो झोला बन्द गरेर काटेर बन्द गरेर पाटो परेछ संसार चैतनले त्यसै गर्छ ओ यो त बिरामी भएछ यसमा उपचार गर्नु यता उता भन्यो हामीले छिनाइहाल्यो काटियो सैतन त्यही हो तपाईँलाई सुरुमा एकदम प्रेम गर्छ राम्रो गर्छ यस्तो गर्छ ऊ गर्छ दुनियाँ गर्छ अनि अन्तिममा तपाईँलाई कमजोर छिराइदिइहाल्छ बेचिदिइहाल्छ तपाईँलाई नराम्रो पठाइदिइहाल्छ त्यस तपाईँले सैतनको पासमा नपर्नुहोस् त भुलिनुहोस् हालेलुया संसारी चल्छ तपाईँलाई राम्रो फाइदा होला मान्छेले कति राम्रो भगवान् कस्तो भगवान् बङ्गुर पाल्ने यस्तै हो क्रिस्चियन तपाईँ बङ्गुर जस्तो पोषक मान्छे भाग छिराइदिइहाल्छ संसारको गर्ने प्रेम त्यो स्वार्थी त्यस्तो प्रेम हो आमेन होइन पापै गरेर संसारमा पर्खेर पाप गरेर बाँच्यो भने ठुलो देखेला काम कस्तो पुग्ला ठुलो व्यक्ति होला संसारमा गर्ने मान्ने होला अन्तिम नरक लुटिएको सिद्धिन्छ त्यही भएर हामी खुट्टा खोपे पापबाट अब पापलाई प्रभुको रगत हामी छिट्नुपर्छ अर्को कुरा दुईवटा स्वर्गदूतहरू अन्तिम आएको छु दुईवटा स्वर्गदूतहरू उड्दै थिए एउटा गर्दैछु भन्दै पुग्दै थिए सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ सारा पृथ्वी उहाँको महिमाले भरिपुरेछ सबैले भन्नुहोस् सानो थाहा सर्वशक्तिमान परमप्रभु सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ सारा पृथ्वी उहाँको महिमाले परिपूर्ण छ हालेलुया आमेन अन्तिममा हामीले गर्नुपर्छ प्रभुको वचनको अन्तिममा आएपछि खुट्टा थापेपछि उहाँको प्रशंसा गर्नुपर्छ हालेलुया उहाँलाई उचाल्नुपर्छ उहाँमा आशा गर्नुपर्छ परमेश्वरलाई हेरेर हामी त्यसको खुसी हुनुपर्छ लर्ड त्यही गरेर सभाको हिब्रू पुस्तकमा तिमीहरूको आँखा परमेश्वरमा लगा फिक्स यो आइज अन टु जिसस हालेलुया फिक्स यो आइज अन टु कारे यसलाई हेर्नु पर्यो हामी माथि हेर्नु पर्यो हालेलुया हामीले पापमा कहिले दाहिने हेर्थ्यौँ कहिले देव्र हेर्थ्यौँ कहिले तल हेर्थ्यौँ कहिले माथि हेर्थ्यौँ कहिले यता हेर्थ्यौँ कहिले उता हेर्थ्यौँ त्यो छुट्नु पर्यो अब हामीले हेर्ने कहाँ हो यसुमा प्रभुमा वचनमा स्वर्गमा पर्वतहरूको माथा उचाल्छ मेरो गुहार कहाँबाट आउँछ स्वर्ग र पृथ्वी सुनि परमेश्वरबाट मेरो गुहार हामी गाह्रो छ माथि हेरेर हाम्रो पानी परेको छ तल माथि कहाँ कहाँ हेरेर जिउने पानी परिसकेको छ पापले पानी परेको छ परमेश्वरको त हेरि कहाँ संसारले समाधान गरे पानी परेको छ धेरै गाह्रो छ कति गाह्रो छ प्रभुले उहाँमा भरोसा गरेर आस्था गरेर भरोसा गरेर जिउन अति गाह्रो छ हामी सक्दै सक्दैन हामीलाई हाम्रो मनले मान्दैन हाम्रो मन पुरै ट्रेनिङ भएको छ हामी जतिसुकै गरे पनि तालिम लिए बाँधे पनि हामी गइहाल्छौँ हाम्रो मन त्यतै हुन्छ हृदय परमेश्वरमा नगरेको हामीले बाध्यतामा चर्चमा आएर बसेर तालिम गर्नु होला केही छैन हृदय उहाँमा लगाउन पवित्र आत्माको सहायता चाहिन्छ हालिदिनु र भन्नु पवित्र आत्मालाई सहायता गर्नु तपाईँमा तपाईँमा नजर लगाउनु तपाईँमा मेरो हृदय लगाउनु उहाँले सहायता गर्नु हुँदैन हामी सानो हुँदा किसानको म ए 6 वर्ष 7 वर्ष हुँदाखेरि हाम्रो मामाको एउटा गाई पाल गाई त्यो गाई एकदम राम्रो दुध दिने राम्रो गाई
स्वर्गबाट आउनु वस्त्रले बन्दी राख्नु भनेको परमेश्वरको सुरक्षा जुन आइसकेको